नमस्ते, मेरो नाम आशुतोष पौडेल हो र आज हामी जेसीबी हामर मास्टरको बारेमा मेनली हाइड्रोलिक ब्रेकरको बारेमा कुरा गर्न गइरहेका छौँ। आजको हाम्रो सेसन भनेको जेनरली सेल्सको लागि ओरिएन्टेड हुन्छ र यसमा सेल्सको मान्छेहरूले बुझ्नुपर्ने र बुझाउनु पर्ने कुराहरूको बारेमा हामीले मेन फोकस गरेर आजको सेसन राखेका छौँ। आज मेनली के कुराहरूको बारेमा हामीले कुरा गर्छौँ भन्दाखेरि स्टार्टिङमा हामीले इन्ट्रोडक्सन एन्ड एप्लिकेसन्सको बारेमा कुरा गर्छौँ। त्यसपछि हामीले स्ट्रक्चर एन्ड वर्किङ मेकानिजम्सको बारेमा कुरा गर्छौँ। त्यसपछि हामी यसको टेक्निकल स्पेसिफिकेसन्सको बारेमा कुरा गर्छौँ। त्यसपछि हामी यसको फिचर्सहरूको बारेमा कुरा गर्छौँ। डुज एन्ड डोन्ट्सको बारेमा पनि हामीले कुरा गर्छौँ र अन्तिममा हामीले जेसीबी हामर मास्टरका प्रोडक्टको बारेमा टोटल 8वटा प्रोडक्टहरूको बारेमा हामीले अन्तिममा डिस्कस गर्छौँ। गर्दा हामीले सुरुमा अब इन्ट्रोडक्सन एन्ड एप्लिकेसन्सको बारेमा कुरा गर्छौँ। इन्ट्रोडक्सन्स एन्ड एप्लिकेसन्स। अब यो भनेको हाम्रो हेभी मेसिनरी अन्तर्गत पर्छ। यसलाई चाहिँ हामीले माउन्ट गरिन्छ केमा भन्दा एक्सकाभेटरमा, ब्याको लोडरमा, एसएसएलहरूमा हामीले यसलाई प्रयोग गरेर काम गर्छौँ। अब यसलाई पावर कसले दिन्छ भन्दा यो ड्राइभ गरिन्छ हाइड्रोलिक पावरबाट। अब यसको मेन फङ्सन भनेको चाहिँ यसले ब्रेक्स हेभी रक्स टु स्मल पिसेस र यसले डिमोलिसनमा पनि काम गर्छ। यसको मेजर एप्लिकेसन एरिया भन्ने भने चाहिँ हामीले यसलाई क्वेरीमा पनि युज गर्न सक्छौँ। हामीले यसलाई पाइप एन्ड केबल लेइङमा पनि प्रयोग गर्न सक्छौँ। क्वेरीमा हाम्रो प्राइमेरी एज वेल एज सेकेन्डरी एप्लिकेसन्समा हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी हामीले रोड एन्ड रियल्टी सेक्टर र हाम्रो स्मेल्टरमा पनि प्रयोग गर्न सक्छौँ। अब क्वेरी भनेको चाहिँ ठुल्ठुला रकहरूलाई तोडेर बनाउनेलाई हामी क्वेरी भन्छौँ। त्यसको प्राइमेरी एप्लिकेसन भनेको ठुल्ठुला जुन हाम्रो बोल्डरहरू हुन्छन् तिनीहरूलाई तोड्नको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। सेकेन्डरी भनेको हामीले एकपल्ट तोडिसकेका रकहरूलाई फेरि तोडेर सानो टुक्रा बनाउनको लागि पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। पाइप एन्ड केबल लेइङ भनेको हाम्रो जति पनि तलपट्टि खनेर पाइप र केबलहरू राखिएको हुन्छ त्यसमा पनि हामीले ब्रेकरलाई प्रयोग गर्न सक्छौँ। रोड एन्ड रियल्टी सेक्टर भनेको बाटो बनाउँदाखेरि अथवा घरहरू तपाईलाई दिवालहरू तोड्नको लागि पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। स्मेल्टर भनेको चाहिँ दुईटा अथवा बढी मेटल पार्ट्सहरूलाई जुन जोडिएका हुन्छ ओरहरूलाई छुटाउनको लागि पनि छुट्टै मेटल निकाल्नको लागि त्यसलाई तोड्नको लागि पनि हामीले ब्रेकरलाई प्रयोग गर्न सक्छौँ। इन्ट्रोडक्सन एन्ड एप्लिकेसन्स पछि अब हामीले यसको स्ट्रक्चर्स एन्ड वर्किङ मेकानिजम्सको बारेमा हेर्छौँ।
अब यसलाई सबभन्दा पहिला हामी 3टा भागमा डिभाइड गर्छौं। माथिको भागलाई हामी ब्याक हेड सेक्सन भन्छौं। तलपट्टिको भागलाई हामी फ्रन्ट हेड सेक्सन भन्छौं। र बिचको भागलाई अथवा बाँकी रहेको भागलाई हामी सिलिन्ड्रिकल सेक्सन भन्छौं। अब ब्याक हेड सेक्सनमा के पर्छ भन्दाखेरि हाम्रो जुन नाइट्रोजन ग्यास हामीले राखिएको हुन्छ त्यो हाम्रो ब्याक हेड सेक्सनमा पर्यो। फ्रन्ट हेड सेक्सनमा हाम्रो के पर्यो भन्दाखेरि चिसेल पर्यो। चिजेल भयो, चिजेलको तपाईलाई यो बुश भयो, यसको पिन भयो, यो हाम्रो फ्रन्ट हेड सेक्सनमा पर्यो। त्यसपछि बाँकी रहेको पोर्सनहरु चाहिँ हाम्रो सिलिन्ड्रिकल पोर्सनमा पर्यो। सिलिन्ड्रिकल पोर्सन भित्र चाहिँ यो भनेको हाम्रो सिलिन्डर पनि पर्यो, सिलिन्डर ब्लक। यो हाम्रो पिस्टन भयो। त्यसपछि हाम्रो यो कन्ट्रोल भल्भ, साथै हाम्रो एक्युमुलेटर पनि कुनै कुनैमा राखिएको हुन्छ, हो त्यो पनि यसैमा पर्छ। अब यसमा के हुन्छ भन्दा हामीले जुन अघि कुरा गरे जस्तै हाइड्रोलिक ओइलको पावरले गर्दाखेरि हाम्रो ब्रेकरहरुले काम गर्ने भयो। अब हाइड्रोलिक ओइलबाट पावर कसरी जान्छ भन्दा त्यसकै लागि हामीले कन्ट्रोल भल्भ राखेका हुन्छौं। अब कन्ट्रोल भल्भ हामीले जुन जेनरली एक्सकाभेटरमा हेरे जस्तै त्यसमा पनि यसमा पनि एउटा इनलेट हुन्छ र एउटा पाइप हुन्छ, अर्को आउटलेट अथवा एक्जस्ट जे भनौं। त्यसपछि यो जुन तपाईलाई हाइड्रोलिक ओइल छ त्यो हाइड्रोलिक ओइल पास भएर हाइड्रोलिक ओइलले इनर्जी दिइसकेपछि तपाईलाई यसले काम गर्ने हो। यो भनेको हाम्रो एक्युमुलेटर हो। अगाडिपट्टिको भागलाई हामी डायाफ्राम भन्छौं। तपाईले नाइट्रोजन ग्यासलाई धनधने भनौं 14 देखि 18 बारको प्रेसरमा राखिएको हुन्छ मोटामोटी अन एन एभरेज। त्यसपछि एक्युमुलेटरमा हाम्रो धनधने 40 देखि लिएर 70 बारको प्रेसर हामीले एकदम हाई प्रेसरमा यसलाई राखेको हुन्छौं। अब सुरुमा के हुन्छ भन्दा नि सबभन्दा पहिला हामीले के हेरौँ भन्दा यसमा मुभिङ पार्ट्सहरु के छ भन्दाखेरि टोटल 3टा मुभिङ पार्ट्सहरु छ। एउटा भनेको हाम्रो कन्ट्रोल भल्भ भयो, अर्को भनेको हाम्रो पिस्टन भयो र अर्को हाम्रो चिजल भयो। र यसमा यसलाई हेर्नु पर्दैन, कन्ट्रोल भल्भ र पिस्टन हाम्रो मेन मुभिङ पार्टहरु हो। त्यसले गर्दा यो दुईटालाई चाहिँ हामीले ल्युब्रिकेट गरिराख्नु पर्ने हुन्छ यो स्ट्रक्चरलाई राम्रोसँग काम गराउनको लागि। अब यसको वर्किङ मेकानिजम चाहिँ कस्तो छ भन्दा इनलेटबाट तेल छिरिसकेपछि तपाईलाई कन्ट्रोल भल्भमा पुग्यो। कन्ट्रोल भल्भमा कि त प्यारलल तरिकाले मोसन गराउने कि क्रस तरिकाले मोसन गराउने त्यो हामीले कन्ट्रोल गरिसकेपछि तपाईलाई ओइल फ्लो हुन्छ। ओइल फ्लो भइसकेपछि सबभन्दा पहिला भनेको हाम्रो ओइल तलपट्टि जान्छ। तलपट्टि ओइल गइसकेपछि तपाईलाई के हुन्छ भन्दाखेरि पिस्टन माथि झर्छ। पिस्टनले माथि फोर्स एप्लाई गर्छ नाइट्रोजन ग्यासमा। नाइट्रोजन ग्यासमा फोर्स एप्लाई गरिसकेपछि के हुन्छ, यसमा त 14 देखि 18 बारको प्रेसर छ। हाई प्रेसर भएको कारणले गर्दाखेरि नाइट्रोजन ग्यासले रियाक्सन दिन्छ तपाईलाई पिस्टनलाई, र पिस्टनले रियाक्सन पाइसकेपछि उले त्यो एनर्जी ट्रान्सफर गर्छ चिसेलमा र त्यसबाट हाम्रो ब्रेकरले काम गर्न सक्छ। र त्यसमा माथिपट्टि र तलपट्टिको मोसन धनधने भनौं तपाईलाई 1 सेकेन्डमा 30 देखि 40 पल्ट अन एभरेज रेसिप्रोकेटिङ मोसन भएको कारणले गर्दाखेरि साइडबाट भाइब्रेसनहरु पनि प्रोड्युस हुन सक्छ अथवा माथि तल पनि तपाईलाई भाइब्रेसन प्रोड्युस हुन सक्छ भनेर त्यो भाइब्रेसनलाई ड्याम्प गर्नको लागि चाहिँ हाम्रो एक्युमुलेटर राखिएको हुन्छ मुख्यतः। र त्यसमा चाहिँ झन हाई प्रेसर भएको कारणले गर्दाखेरि त्यसले चाहिँ चल्न दिदैन अथवा केही पनि एक्सन आयो भने त्यसको रियाक्सन दिन्छ, नत्र खासमा धेरै एनर्जीको ट्रान्सफर हुन दिदैन। र त्यो चाहिँ एक्युमुलेटरले डाइरेक्टली नगरिकन डायाफ्राम हामीले प्रयोग गरे हुन्छौं। डायाफ्रामले चाहिँ जुन तपाईलाई ओइलको एनर्जी दिनुपर्ने हुन्छ त्यो डायाफ्रामले दिने काम गर्छ। गर्दाखेरि यसमा बुझ्नुपर्ने कुराहरू मुख्य यति नै हुन्। अब स्ट्रक्चर एन्ड वर्किङ मेकानिजम पछि हामी यसको टेक्निकल स्पेसिफिकेसनको बारेमा हेर्छौं।
अब टेक्निकल स्पेसिफिकेसन्सको कुरा गर्दा सुरुमा हामीले अपरेटिङ वेटबाट गर्छौँ। त्यसपछि इम्प्याक्ट रेट, इम्प्याक्टको इनर्जी, क्यारियर वेट, टुल डायमिटर को बारेमा कुरा गर्छौँ। अपरेटिङ वेट भनेको मेसिनको वेट अथवा जुन हामीले ब्रेकर प्रयोग गर्छौँ त्यो ब्रेकरको वेटलाई हामीले अपरेटिङ वेट भन्छौँ। यसलाई हामीले केजीमा नाप्छौँ। इम्प्याक्ट रेट भनेको कति पल्ट हान्छ भो, त्यसलाई हामीले बीपीएममा मेजर गर्छौँ। बीपीएसमा पनि मेजर गर्न सकिन्छ, पर सेकेन्ड अथवा पर मिनटमा हामीले मेजर गर्छौँ। जेनरली मिनटमा गर्छौँ। अब यो भनेको चाहिँ बिट्स पर मिनट अथवा ब्लोज पर मिनट, मिनट भन्न सकिन्छ। त्यसपछि इम्प्याक्ट इनर्जीलाई हामीले जुलमा मेजर गर्छौँ। क्यारियर वेट भनेको हाम्रो टनमा बस्छ र टुल डायमिटर भनेको हाम्रो एमएममा बस्छ। अब इम्प्याक्ट इनर्जी भनेको कति बेसमारी हान्छ, यो कति पल्ट हान्छ हो, पल्ट भनेर यसले मेजर गर्छ भने इम्प्याक्ट इनर्जी भनेको कति इनर्जीले हान्छ। क्यारियर वेट भनेको जुन मेसिनसँग यो आबद्ध हुन्छ त्यसको वेट कति छ। जस्तै जुन हाम्रो स्काभेटर अथवा ब्याकलोडर जेमा प्रयोग हुन्छ तिनीहरूको अपरेटिङ वेट नै क्यारियर वेट हो। र टुल डायमिटर भनेको जुन अघि हामीले हेरेका थियौँ नि, डायमिटर, यो डायमिटरलाई नै हामीले टुल डायमिटर भन्छौँ। त्यो चाहिँ एमएममा क्याल्कुलेट हुन्छ। यति मात्र हेर्दाखेरि हामीले जेसिबीको एट्याचमेन्टको बारेमा कुरा गर्न सक्छौँ। तर यदि हामीले एट्याचमेन्ट अरू नै एट्याचमेन्टहरू प्रयोग गर्ने भने हामीले अरू प्यारामिटरहरू जस्तै हाइड्रोलिक फ्लो रेट, हाइड्रोलिक प्रेसर जस्तो अरू प्यारामिटरहरू पनि हामीले हेरेर बल्ल ब्रेकरको सेलेक्सन गर्न सक्छौँ। अब यसपछि हामी फिचर्सको बारेमा कुरा गर्न गइरहेका छौँ। अब हामी फिचर्सको बारेमा हेर्छौँ। फिचर्सको बारेमा कुरा गर्दा सबभन्दा पहिला हामी क्विक किजबाट सुरु गर्छौँ। क्विक किजले काम गर्न सक्छ भने त्यसलाई पनि हामीले फिचर्स मानिराखिएको हुन्छ। क्विक किज भनेको के हो भन्दा क्विक किज आफैमा पनि एउटा एट्याचमेन्ट हो र यो यस्तो एट्याचमेन्ट हो जुनले अरू एट्याचमेन्टलाई जोड्नलाई सजिलो बनाउँछ। कनेक्ट्स विथ अदर एट्याचमेन्ट। जस्तै यदि हामीले ब्रेकर बेला बेलामा मात्र लगाउने भने म्यानुअली पनि हामीले ब्रेकर लगाउन सकिन्छ। तर यदि कस्टमरको रिक्वायरमेन्ट बेला बेलामा तपाईँलाई ब्रेकर चलाइराख्ने र बकेट पनि चलाइराख्ने हो फ्रिक्वेन्टली भने तपाईँलाई यो चेन्ज गर्नको लागि म्यानुअली लेबरले गर्नुभन्दा तपाईँलाई क्विक किज लगाउँदाखेरि काम धेरै नै सजिलो हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई जुन मेसिनमा हाम्रो क्विक किज लाग्छ त्यसलाई पनि हामीले एउटा फिचर्सको तरिकाले युज गर्न सक्छौँ। अर्को कुरा भनेको हाम्रो कन्स्ट्यान्ट ब्लो इनर्जी। अब कन्स्ट्यान्ट ब्लो इनर्जी भनेको के हो भन्दा अघि हामीले जुन इम्प्याक्ट इनर्जी भनेको थियौँ जुनमा, त्यो इनर्जी चाहिँ यदि कन्स्ट्यान्ट हो भने त्यसलाई हामीले कन्स्ट्यान्ट ब्लो इनर्जी भन्छौँ। तपाईँलाई मेनली के हुन्छ भन्दा यदि ब्रेकरले जुन तपाईँलाई हाइड्रोलिक फ्लो सहन्छ त्यो सहने र मेसिनले फाल्ने हाइड्रोलिक फ्लो यदि म्याच भएन भने तपाईँलाई के हुन्छ भन्दा त्यसले राम्रोसँगले काम नगर्न सक्छ। र यदि मेसिन राम्रो छैन भने तपाईँलाई त्यसले कन्स्ट्यान्ट ब्लो इनर्जी दिएन भने तपाईँलाई इनर्जी फ्लक्चुएट हुन्छ। इनर्जी फ्लक्चुएट भएपछि के हुन्छ, कतिखेर बेसमारी हान्छ र कतिखेर एकदम बिस्तारै हान्छ। त्यसैले गर्दाखेरि तपाईँलाई चिजल ब्रेक हुने
पिस्टन ब्रेक हुने एज वेल एज ओभरअल तपाईँको ब्रेकर नै बिग्रिने पनि सम्भावना बढेर जान्छ। त्यसैले गर्दा हामीले कन्स्ट्यान्ट ब्लो इनर्जी कति छ त्यसलाई हामीले कस्टमरसँग फिचर्सको तरिकाले कुरा गर्न सक्छौँ। अर्को हाम्रो भयो लेस कम्पोनेन्ट्स, लेस अथवा रिड्युस कम्पोनेन्ट्स। र फिटमेन्टको बारेमा तपाईँलाई जति रिड्युस कम्पोनेन्ट्स हुन्छ, जति नै कम कम्पोनेन्ट लाग्छ त्यति नै हाम्रो सिम्पल स्ट्रक्चर बन्छ। र सिम्पल स्ट्रक्चर बनिसके पछाडि त्यसमा फेलर आउने चान्सेस कम हुन्छ। र यसमा फेलर नआइसके पछाडि तपाईँलाई मेन्टेनेन्स जेनरली रिड्युस हुन्छ। तपाईँलाई जुन सेड्युल्ड मेन्टेनेन्समा मात्रै मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, ब्रेकडाउन मेन्टेनेन्स एकदम कम हुन्छ। ब्रेकडाउन नभइसके पछाडि तपाईँलाई कस्ट पनि मेन्टेनेन्स कस्ट एकदम रिड्युस हुन्छ। र अर्को कुरा फिटमेन्टले गर्दाखेरि पनि कसरी सहयोग हुन्छ भन्दा बाहिरपट्टिको तपाईँलाई बक्स लेयरिङ राम्रोसँगले गरिएको छ भने त्यसमा ड्यामेज आउन दिँदैन। बाहिरपट्टिको कभरले तपाईँलाई धानिसकेको कारणले गर्दाखेरि, मेसिन धानेको कारणले गर्दा तपाईँलाई मेन्टेनेन्स खास गर्नु पर्दैन। त्यसलाई पनि हामीले फिचर्सको तरिकाले पुरा गर्न सक्छौँ। अरू भनेको हाम्रो अटो लुब्रिकेसन अथवा अटो ग्रिजिङ। तपाईँलाई अटोमेटिक ग्रिजिङ हुनु पनि एउटा मेन फिचर्स भनेर हामीले भन्न सक्छौँ। त्यसमा चाहिँ तपाईँलाई के हुन्छ भन्दा जुन हामीले अघि कुरा गऱ्यौँ पिस्टन र कन्ट्रोल भल्भमा ग्रिजिङ रिक्वायर्ड हुन्छ रेगुलरली भनेर। अब त्यो यदि ग्रिजिङ हाम्रो अटोमेटिक भयो भने हाम्रो म्यानुअल लेबर लगाउनु पर्ने त्यो काम गर्नको लागि, त्यसैले गर्दा टाइम पनि बच्ने हो र प्रोडक्टिभिटी पनि बढ्ने हो। त्यसैले गर्दा हामीले यसलाई पनि फिचरको तरिकाले कुरा गर्न सक्छौँ। अर्को भनेको हामीले हार्डक्स स्टिल। हामीले हार्डक्स स्टिललाई पनि फिचर्सको तरिकाले कुरा गर्न सक्छौँ। हार्डक्स स्टिल भनेको के हो भन्दा यो भनेको धेरै नै सारो स्टिल हो। यसको दुईटा मेनली प्रोपर्टिज हुन्छ। एउटा भनेको वेल्डेबिलिटी र स्ट्रेन्थ अथवा तपाईँलाई हार्डनेस बढी हुन्छ यसको। त्यसले गर्दा यसले इम्प्याक्ट सहन सक्छ, इम्प्याक्ट इनर्जी जति पनि सहन सक्छ। यो भनेको चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँलाई जब ठुलो क्यारियर मेसिनहरूमा हामीले ब्रेकर लगाइएको हुन्छ त्यहाँबाट जुन ब्याक आएको इनर्जीलाई चाहिँ यसले थेक्न सक्यो भने तपाईँ बाहिरपट्टिको जुन कभर हुन्छ, बाहिरपट्टिको कभर भइसके पछाडि बाहिरपट्टिको कभर तपाईँको यदि राम्रोसँगले सहन सक्ने भयो भने त्यस पछाडि यसले राम्रोसँगले थेक्न सक्छ र यो टुक्रिँदैन। त्यो नटुक्रिसके पछाडि तपाईँलाई यसलाई पनि फिचर्सको तरिकाले हामीले कुरा गर्न सक्यौँ। त्यसपछि हामीले के कुरा गर्न सक्छौँ भन्दा यसमा स्ट्रोक एडजस्टमेन्टलाई पनि फिचर्सको तरिकाले कुरा गर्न सक्छौँ। अब स्ट्रोक एडजस्टमेन्ट भनेको के हो भन्दा अब तलपट्टिको जुन ढुङ्गा अथवा रक्सहरू जुन मेटेरियल हुन्छ त्यसको हार्डनेस अनुसारले यसको स्ट्रोकलाई मेन्टेन गरेर तपाईँले स्ट्रोक एडजस्ट माथिपट्टि लागेको हुन्छ त्यसले स्ट्रोक मेन्टेन गरेर हार्डको जतिको हार्ड सब्सटेन्स छ त्यो अनुसारले नै तपाईँलाई इनर्जी दिइसके पछाडि तपाईँलाई के हुन्छ भन्दाखेरि यसमा रिपेयर एन्ड मेन्टेनेन्स रिड्युस भएर जान्छ। त्यसलाई पनि हामीले फिचर्सको तरिकाले पुरा गर्न सक्छौँ। अब फिचर्स पछि हामीले एकपल्ट डुज एन्ड डन्ट्सको बारेमा पनि हामीले डिस्कस गर्छौँ। डुज एन्ड डु नट्स। अब यसमा डुजमा के पर्यो त? डुजमा एउटा कुरा चाहिँ हामीले लुब्रिकेट एकदम फ्रिक्वेन्टली गरिराख्नु पर्यो र अर्को कुरा भनेको हामीले ब्रेकरलाई बी एक्टेड परपेन्डिकुलर। भन्नुको अर्थ तलपट्टिको जुन तपाईँलाई मेटेरियल राखिएको हुन्छ अथवा जुन चिजलाई हामीले फोड्नु पर्ने हुन्छ त्यसमाथि हाम्रो परपेन्डिकुलरली फोर्स लाग्यो भने बल्ल यसले राम्रोसँगले काम गर्न सक्छ र ब्रेकर टुट्दैन। त्यसैले गर्दा यो एङ्गल हाम्रो 90 डिग्री पारेर हामीले काम गर्नुपर्ने हुन्छ। अब के चाहिँ हामीले गर्नु हुँदैन भन्दाखेरि यो चाहिँ डु नट्समा पर्यो।
डु नट्सभित्र के पर्यो भन्दाखेरि एउटा कुरा भनेको डु नट्सभित्र हामीले सुड नट वर्क अन्डर वाटर, अन्डर वाटर पानीको तलपट्टि हामीले काम गर्नु हुँदैन। र अर्को कुरा भनेको हामीले गर्नु नहुने भनेको 15 सेकेन्ड्सभन्दा बढी हामीले प्रयोग गर्नु हुँदैन। त्यसको बारेमा हामी सबैलाई थाहा छ हो। यो कुराहरू चाहिँ डुज एन्ड डोन्ट्स पनि हामीले कस्टमरलाई सम्झाउनु पर्ने हुन्छ। अब यसपछि हामी फाइनल्ली जेसिबी हामर मास्टरको प्रोडक्टको बारेमा कुरा गर्छौँ। अब हामी जेसिबी हामर मास्टरको बारेमा कुरा गर्न गइरहेका छौँ। अब यसमा हामीसँग टोटल 8 वटा प्रोडक्टहरू छन्। $360 भयो, $380 भयो, $400, $980 HD, $1180, $2160 HD, $2180 HD र $2780 HD गरेर टोटल 8 वटा मोडलहरू हामीसँग छन्। त्यसको अपरेटिङ वेट, इम्प्याक्टको रेट तथा इनर्जीको फ्लक्चुएसन, टुल डायमिटर र कुन क्यारियर लाग्छ यसको बारेमा हामीले एकपल्ट हेर्छौँ। अब 360X HD को हाम्रो वेट रहेको छ 385 kg, 380 को वेट रहेको छ 410 kg, 400 को 430, 910, 1150, 1600, 1810 र 2700। अब यसको इम्प्याक्ट इनर्जीको कुरा गर्दाखेरि चाहिँ यो भनेको सबैभन्दा म्याक्सिमम भ्यालु सबभन्दा सानो मेसिनमा रहन्छ भने सबभन्दा मिनिमम भ्यालु सबभन्दा ठुलो मेसिनमा रहन्छ। र जति हाम्रो बढ्दै जान्छ त्यो तरिकाले हाम्रो मेसिन जति ठुलो हुँदै जान्छ त्यति नै हाम्रो इम्प्याक्ट रेट चाहिँ घट्दै जान्छ। भने इम्प्याक्ट इनर्जी चाहिँ ठ्याक्क उल्टो हुन्छ। भन्नुको अर्थ यो चाहिँ मिनिमम भ्यालु यहाँ छ भने यहाँ म्याक्सिमम भ्यालु हुन्छ र भ्यालु बढ्दै जान्छ। टुल डायमिटर पनि इम्प्याक्ट इनर्जी जसरी नै मिनिमम भ्यालु यहाँ रहन्छ, म्याक्सिमम भ्यालु यहाँ रहन्छ र यो बढ्दै जान्छ। क्यारियरको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो 3टा मोडल 360, 380 र 400 यसमा हाम्रो BHL, त्यसमा 3DX को रेन्ज र 4DX, 3DX सुपर, न्यू 3DX सुपर, न्यू 3DX सुपर NXT र 4DX तथा स्काभेटरमा JS81 मा यसलाई प्रयोग गर्न सकिन्छ। 980 र 1180 HD चाहिँ यसलाई हामी JCB 130 र JCB NXT 140 मा प्रयोग गर्न सक्छौं। हो त्यस्तै 2160 र 2180 लाई हामी JCB NXT 205 अथवा 221 LC तथा JCB 225 LC मा हामी प्रयोग गर्न सक्छौं। र 2780 HD लाई हामी JCB 305 LC र JCB 380 LC एक्स्ट्रा मा हामीले प्रयोग गर्न सक्छौं। भन्नुको अर्थ हामीले यसलाई 30 टनको रेन्जमा प्रयोग गर्न सक्यौं, यसलाई 20 टनको रेन्जमा प्रयोग गर्न सक्यौं, यसलाई 13-14 टनको रेन्जमा प्रयोग गर्न सक्यौं भने यसलाई 4.5 देखि लिएर 9 टनको रेन्जमा हामीले यसलाई प्रयोग गर्न सक्छौं। गर्दा हाम्रो जेसीबी ह्यामर मास्टरको बारेमा मिनिमम यति कुराहरू चाहिँ हामीले आफैले पनि बुझ्नु पर्ने र बुझाउनु पर्ने हुन्छ। यति भन्दै आजको सेसनलाई यतिमै समाप्त गर्न चाहन्छु र केही पनि कन्फ्युजन भयो भने तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद।